आदरणीय दर्शकों नमस्कार विकल्प ज्ञान तथा विकास केन्द्र को प्रस्तुति बाल शांति कार्यक्रम को बिल्कुल नया श्रृंखला में यहाँ हार्दिक स्वागत एवं न्यान अभिवादन में यहाँ के कार्यक्रम संचालिका हेलिना राय दर्शकबिन बाल बालिकाहरूकै सेरो फेरोका विविध विषय वस्तु ल्याउने क्रममा यसपालि हामी वन्यजन्तु संरक्षण सप्ताहको सेरो फेरोमा रहेर कार्यक्रममा चर्चा गर्नेछौँ। आज हामीले वन्यजन्तुहरूको संरक्षणको लागि विद्यालय र विशेष गरी बाल बालिकाहरूको के कस्तो भूमिका र सहकार्य हुन सक्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। जल जंगल जमीन जीव जंतु यी मानिस का स्थायी प्राकृतिक मित्र हुन्। इनै मित्रहरूको प्रत्यक्ष अप्रत्यक्ष सहयोग र समन्वयमा मानवीय जीवन चलिरहेको हुन्छ। त्यसैले यसको संरक्षण र संवर्धन आवश्यक छ। तर विडम्बना यसैको अभावमा यतिखेर अनेक प्रकोप र विपद दिनुहु बढ्दो छ। सम्पदा र सभ्यता मासिने क्रममा छ, जसको प्रत्यक्ष मार भोलिको पुस्ताले खेप्नु पर्नेछ। भोलिका पुस्ता भनेका आजका बालबालिका हुन्। त्यसैले यी बालबालिकालाई आजदेखि जीव जन्तुका महत्त्वका बारेमा बुझाउनु पर्दछ, ताकि संरक्षण र सम्वर्धनमा जुटुन्। यो दृश्य यिनै विषयका अन्तर्गत छन्। सरकारी तथा गैर सरकारी संस्थाको सक्रियतामा सम्पन्न वन्यजन्तु सप्ताहको सन्दर्भमा बालबालिकाद्वारा कोरिएका यी चित्रहरूको मुख्य ध्येय भनेको जीवजन्तु हाम्रा उपयोगी साँचो हुन्। आजका बालबालिका नै भोलिका संरक्षणमा जुट्न सक्छन्। त्यसै गरी भोलिका बालबालिका पर्सिको अभियानमा अनि जहिले अस्तित्वमा रहिरहनेछ जीव जन्तु हाम्रो स्थायी प्राकृतिक मित्र। सुन्दर प्रकृति, अझ सुन्दर धरती, यो धरतीमा रहेका जल जमिन जङ्गल जनावर जलाधार जोगाउने जनचेतनात्मक अभियान हो वन्यजन्तु सप्ताह। 24 वन्यजन्तु सप्ताहको पावन अवसरमा आज हामी एम्बिसन एकेडेमीको सुन्दर बगैँचाभित्र कविता कुञ्जमा रमाइरहेका छौँ। तपाईँहरूलाई स्वागत छ यस सुन्दर बगैँचामा। वास्तवमा यो सुन्दर प्रकृति, सुन्दर धरती, सुन्दर बाटो, सुन्दर पाटोमा यो प्रकृतिलाई जल जमिन जङ्गल जलाधार जडीबुटी जोगाउने जनचेतनात्मक अभियान अघि सारेर आजभन्दा 23 वर्ष अगाडि सुरु गरिएको वन्यजन्तु सप्ताहको यो 24 वर्षगाँठ मनाउँदैछौँ। वैशाख 1 गतेदेखि 7 गतेसम्म हरेक वर्ष जनचेतनाको रूपमा कार्यक्रम अगाडि सारिरहेका छौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखाना, WWF नेपाल, IUCN लगायतका सङ्घ संस्थाहरूको साझेदारीमा हातेमालो गर्दै आज हामी कविता कोलाज लिएर कविता कुञ्ज तयार गर्नको लागि एम्बिसन एकेडेमी मध्ये बानेश्वरको बगैँचामा आइपुगेका छौँ। अब सुन्नु सहित संरक्षण कविताहरू। जल जमिन जङ्गल हो हाम्रो एक धन, सपारो है घृणालाई पारो स्वच्छ मन। प्रकृति नै देशको साना हाम्रो रोजाई, प्रकृतिलाई जोगाउन बदलौँ सोचाइ, प्रकृतिलाई जोगाउन बदलौँ सोचाइ। प्रकृति हो धन हाम्रो, हेर कति राम्रो, जति हेर्दै हेर्दै गयो लाग्छ त्यति राम्रो। हिमालयको अग्लो शिर पहाडको छाती, तराईको खुट्टाली चढ्छौँ माथि माथि, तराईको खुट्टाली चढ्छौँ माथि माथि। आमा ईश्वर प्यार नै प्रकृति हुन्, पृथ्वी सबैको घर
माटो का उपहार मात्र सब हौ एक अर्का भर ब्वासो बादर स्याल भालु चितुवा गैडा सबै उत्तिकै पृथ्वीमा अधिकार लाग्छ सबको मान्छेहरू जत्तिकै डाफे कागचिबे मयूर कयली रुप्पी जुरेली उडुन चुत्रो किम्बुर बेल मेल अमला ऐसे लुदाना चुडुन चारो बिस्कुन कोटी पेट पटपी पंखा फिजाइकन नाचुन आँगनमा चरा प्रणयका गाना सुनाइकन पन्छीले न भने बसन्तमयमा पाक्यो भनी काफल राजा सिंह नगर जिए सयरमा यस्तो त के जङ्गल हात्ती बाघ घुमुन् स्वतन्त्र वनमा गैडा कुदोस् निर्भय हाम्रो अर्थ रहन्छ साथ यिनको रक्षा गरेको पल आहार अझ धेर फल्दछ भनी फाडेन उसले बन पुस्तौ पुग्छ भनेर ठग्न नरझै जानेन कहिले धन मासी आश्रय वन्य जन्तु सबको स्वार्थी भयौ मानव अर्काको घरबार ध्वस्त नगरौँ मासिन्छ आफ्नै घर सच्चा मानव भित्रबाट ममता फुल्छन् फुलाएपछि निद्रामा जति मग्न छन् नयनती खुल्छन् खुलाएपछि स्रष्टा हुन् जननी धरा प्रकृति हुन् प्राणी कला केवल मान्छे श्रेष्ठ हुनेछ प्राण सबको बुझ्ने भएको पल महोदय यति बुझिबक्स्योस् एक झोक्का बादल र एक टुक्रा जमिन बाँधेर बनाएको घर यो धरतीको साझा घर हो महोदय यति बुझिबक्स्योस् एक झोक्का बादल र एक टुक्रा जमिन बाँधेर बनाएको घर यो धरतीको साझा घर हो तपाईँले लगाएको पौरख फिक्का फिक्का हुनेछ तपाईँले लगाएको पौरख फिक्का फिक्का हुनेछ यदि त्यसमा सबेरै चिसो हावा बहेन भने साँझमा घरको छेउमा झ्याउकिरी कराएन भने साना साना मृगका पाठा ननाचेको आँगन के आँगन साना साना मृगका पाठा ननाचेको आँगन के आँगन पोखरीको कञ्चन पानीमा माछाको परेड छैन भने छेउको जङ्गलमा चितुवाको त्रासमा हरिण डुल्दैन भने गोधुलीमा सारस टोलाएको छैन भने भालेले बिहानी बोलाएको छैन भने त्यो घर घर रहन्छ र महोदय त्यो घर घर रहन्छ र महोदय चार दिवारमा ठडिएको घर घर होइन डेरा हो डेरा चार दिवारमा ठडिएको घर घर होइन डेरा हो डेरा अचेल किन मान्छेहरू डेरामा मात्र बस्छन् के उनीहरूसँग जनावरहरूको जत्तिको पनि आफ्नै घर छैन के उनीहरूसँग जनावरहरूको जत्तिको पनि आफ्नै घर छैन यति सुनाइसकेपछि हामीलाई विज्ञान पढाउने शिक्षकले लामो सास फेर्नुभयो र भन्नुभयो यति भनिसकेपछि हामीलाई विज्ञान पढाउने शिक्षकले लामो सास फेर्नुभयो र भन्नुभयो मैले 10 वर्ष अगाडि लेखेको यो कविता अझै अपुरो छ अझै अधुरो छ थाहा छैन म यो कविता पुरा गर्न सक्छु सक्दिनँ अभाग म यति बेला एकोहोरो आकाश निहालिरहेछु र सोचमग्न छु यो घर यो धरती मान्छेको नासो हो या साझा हो प्राणी मात्रको यो घर यो धरती मान्छेको नासो हो या साझा हो प्राणी मात्रको सबै उठौँ है सबै जुटौँ है सबै जागौँ है सबै लागौँ है संरक्षणमा हाते मालो गर्न उठौँ है सिगार्नु छ यो प्रकृति हामी जुटौँ है सिगार्नु छ यो प्रकृति हामी जुटौँ है संरक्षणमा सहकार्य गर्न जुट्नु पर्छ विकासमा हाते मालो गर्दै उठ्नु
उठ्नु पर्छ विकासमा हाते मालो गर्दै उठ्नु पर्छ सबै उठौँ है सबै जुटौँ है सबै जागौँ है सबै लागौँ है संरक्षणमा हाते मालो गर्न उठौँ है टल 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 बोल्छन् उच्च सेता हिमाल नजिक नजिक सरछन् सिंह खेल्ने पहाड धन जनसँग सुत्ने आस लाग्दो तराई सब अमृत स्वीकार छन् नित्य सिमसारलाई पवन बन सबैको देहमा हुन्छ पानी जल थल सब भोग्ने सत्य केही नजानी तप तप जब थोपा झर्न थाल्छन् हजार मुसु मुसु सब ढुङ्गा हाँस्दछन् बार बार सर सर हर बोकी हाँसले गर्छ राज गिरिवन हरियाली पालुवा फेर्छ ताज बगर पनि टुसाई भूमि स्वर्गीय बन्छ जब जब धरतीमा स्वस्थ पानी रहन्छ तर किन किन छावा त्रासले तडपिँदैछ पल पल किन गोही मृत्युले झस्किँदैछ पिउन जल नपाई आँसुमा डुब्छ गैँडा कति दिन पसिनाले प्यास मेटला र मैना रगत जति बगोस् त्यो बन्न सक्दैन पानी भन न कति सुगाले पिउन सक्ला खरानी कति दिन अब हात्ती आसमा बाँच्न सक्छ कति दिन मृग हाँस्ने कल्पना साँच्न सक्छ हृदय जति जलेको देह बन्दैछ भूमि बगर सरी सुकेका ताल गन्दैछ भूमि जलचर कति बाँच्छन् रापिलो पोखरीमा मनुज कति रहन्छन् बाफिलो झोपडीमा अब त अति भयो है भूमि नै जल्न सक्छ प्रकृति मनुज धरती अग्निले ढाक्न सक्छ तन मन धन सारा अन्न हावा र पानी सब सजग नबन्दा बन्छ धरती खरानी तन मन धन सारा अन्न हावा र पानी सब सजग नबन्दा बन्छ धरती खरानी चौबिसौँ वन्यजन्तु सप्ताह चाहिँ देशव्यापी रूपमा चाहिँ हामीले मनाउन गइरहेका छौँ आज तेस्रो दिन विभिन्न कार्यक्रमका साथ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागसँग चाहिँ सहकार्य गर्दै हरियो वन कार्यक्रम WWF नेपालले पनि विभिन्न कार्यक्रमहरूमा चाहिँ सहकार्य गर्दै आएको छ आज भइरहेको चाहिँ चित्रकला प्रतियोगिता जुन बिहान भएको थियो र अहिले भइरहेको चाहिँ कविता वाचन प्रतियोगिता पनि एकदमै उत्कृष्ट भइरहेका छन् र यसरी चाहिँ राष्ट्रिय रूपमा चाहिँ देशव्यापी रूपमा चाहिँ यो संरक्षणको सन्देश चाहिँ राष्ट्रिय स्तरमा फैलिरहोस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण सरकारवालाहरूलाई पनि संरक्षणको महत्त्व र वन्यजन्तुको महत्त्व बारेमा चाहिँ जनचेतना होस् भन्ने चाहिँ हामीले सोचेका छौँ र यो सहकार्यमा चाहिँ WWF हरियो वन कार्यक्रम सदैव सहकार्य गर्दै अगाडि बढ्नेछ यी हाम्रा मनका व्यथा सब यहाँ पाखाहरू सुन्दछन् पाखा अत्तरले सदा जगतमा उल्लास बर्साउँछन् प्राणी जीव मिलेर नै त प्रकृति देखिन्छ है सुन्दर सारा नाश गरेर आज जग नै जख्दैछु बे सुन्दर नाच्थ्यो वृक्षसँगै सधैँ खगसँगै यो काठमाडौँ पनि
बन्दै गो अधुना तिरस्कृत सदा फोहोरको बोधनी शुद्ध छन् पूर्वज स्वप्नमा बबिनहे कस्तो भयो बागमती के भन्ने म जवाफहीन छु हरे बन्दै गयो ढलमती यी पाखाहरूमा चराहरू सधैँ सङ्गीत बर्साउँछन् मान्छे बानरको लिएर उपमा संसार तर्साउँछन् ती प्राणीहरूका अदालत न छन् के भन्न जाउन् कहाँ ती प्राणीहरूका अदालत न छन् के भन्न जाउन् कहाँ त्यो बाँच्ने अधिकार सम्म तिनको सोचिन्न संसारमा खै पाण्डा चितुवा र घोरलहरू खै स्याल अर्नाहरू खै पानी र पवित्र तालहरू खै कहाँ छन् ती झरनाहरू यो लज्जास्पद बात हो अब जुटौँ उत्थानको काममा यो नेपाल सरी मनोहर कतै भेटिन्न संसारमा पक्षी मानव जीव एक जगमा को पो पराई छरक काँढे भ्याकुरले यहाँ भनिदियो नेपाल मेरो घरक यस्तो देश छयो संयौँ प्रकृतिका भण्डारले सज्जित नाना रत्न जडी बुटीहरू यहाँ मिल्छन् सजिलै सित यी हाम्रा गहना नदी वनहरू मासिन्छ झैँ लाग्दछ यो संरक्षणमा छिटै अब यहाँ नेपाल नै जाग्नु छ खाली स्वार्थ लिएर हिँड्दछ घि दोधारको मार्गमा हावाले पनि चल्न वेतन लिए के हुन्छ संसारमा कस्तुरी मसँगै छ तै पनि कहाँ होला भनी खोज्दछु कस्तुरी मसँगै छ तै पनि कहाँ होला भनी खोज्दछु आफू चाहिँ नुनमा दिएर सुनमा त्यो औषधि किन्दछु आफू चाहिँ नुनमा दिएर सुनमा त्यो औषधि किन्दछु यो हाम्रो अनभिज्ञता कि त भनौँ लाचार बन्दै गयो अर्काकै सब थोक सुन्दर हुने आचार बन्दै गयो यो हाम्रो गहना बचाउन तथा लागे यसैको सित यो नेपाल अवश्य हुन्छ जन हो संसारकै मालिक सजाई पिञ्जडाहरू दबेर बाँच्नु के गरी सजाई पिञ्जडाहरू दबेर बाँच्नु के गरी विचित्र चित्रका कला दुखेर हाँस्नु के गरी फनक फन्न घुम्दथे स्वतन्त्र नील स्वर्गमा फलाम भित्रको चिँदा पुगे कि लाग्छ नर्कमा फलाम भित्रको चिँदा पुगे कि लाग्छ नर्कमा कहाँ छ गास बास के खुलेर बोल्न सक्दिन सुकेर जल्छु दिनदिनै दुखे भनेर भन्दिन अभाव भोक शोकका सहेर कष्ट यातना चु अन्धकार रातमा झरी सरी झरी झरी चु अन्धकार रातमा झरी सरी झरी झरी
बुकी फुले न लेकमा झुले न धान फाटमा निभे न भोक आत्मा रमाउने मखै कहा उता जहान का व्यथा समेट्न मेट्न पाइन कुवा समान कुञ्जमा म व्योम घुम्न भ्याइन कुवा समान कुञ्जमा म व्योम घुम्न भ्याइन पुगेन जुन मात्रले मिलोस् न घाम शीतल भरेर सुका घडा कहाँ मिलोस् सुशीतल मनुष्यमा विषादको विकार भार मेटियोस् र सृष्टिमा समानता नदी सरी बगिरहोस् र सृष्टिमा समानता नदी सरी बगिरहोस् वन्यजन्तु वनस्पति र जैव विविधताको संरक्षण यसको मूल्य र मान्यताबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले विगत 23 वर्षदेखि वन्यजन्तु सप्ताह मनाउँदै आइरहेको छ। यो वर्ष 24 वन्यजन्तु सप्ताह वन्यजन्तु संरक्षणका लागि सहकार्य भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रमहरू आयोजना गरी वैशाख 1 गतेदेखि 7 गतेसम्म 24 वन्यजन्तु सप्ताह हामीले मनाइरहेका छौँ। आज तेस्रो दिन वैशाख 3 गते बिहान हामीले चित्रकला प्रतियोगिता आयोजना गरेका थियौँ भने अहिले हामीले प्राज्ञिक क्षेत्रमा का बौद्धिक वर्गहरू विशेष गरी वरिष्ठ कवि कवियत्रीज्यूहरू र विद्यार्थी भाइहरू बहिनीहरूलाई विशेष गरी यो वन्यजन्तु संरक्षणसँग सम्बन्धित कविता वाचनहरू मार्फत हाम्रो संरक्षणमा लाग्न अभिप्रेरित गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेका छौँ। वास्तवमै यो कार्यक्रमले अवश्य पनि भोलिका दिनहरूमा वन्यजन्तु वनस्पति जैविकताको संरक्षण गर्नमा विशेष योगदान पुग्नेछ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। सम्पूर्ण संरक्षणकर्मी अभियन्ता लगायत विद्यार्थी भाइ बहिनीहरू सबैलाई यो वन्यजन्तु वनस्पति र जैव विविधताको संरक्षणमा हातेमालो गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। साथै यो संरक्षण कार्यालयमा हालसम्म यहाँहरूले पुर्याउनु भएको योगदानको पनि कदर गर्दै यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। वन जङ्गल हरिया नदी र छहरा यो देशको वैभव फुल्छन् फुलहरू सुवास भर्दै पाखा पखेरा सब उपस्थित महानुभावहरू 24 वन्यजन्तु सप्ताहमा बालबालिकाहरूसँग सहकार्य गर्दै वन्यजन्तु संरक्षणमा सहकार्यको अभियानमा आज हामी यहाँ उपस्थित भएका छौँ। तपाईँहरूलाई जल जमिन जङ्गल जलाधार जडीबुटी जोगाउने यो जनचेतनात्मक अभियानमा सहकार्य गर्न हातेमालो गर्न र यो देशलाई स्वर्गभन्दा सुन्दर देशलाई अझ सुन्दर बनाएर विश्वका पर्यटकहरू लोभ्याउने पवित्र स्थल बनाउनको लागि सम्पूर्णमा हार्दिक नमन गर्दछु। दर्शकबिन वन्यजन्तु संरक्षणमा बालबालिकाहरूले के कस्ता भूमिका खेल्न सक्छन् भन्ने विषयको आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो के सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाङ्काल फाल्स। हाम्रो पोस्टबक्स ठेगाना 23-65 काठमाडौँ नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ visitbikalpanepal@gmail.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकबिन आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।